हामीसँग 34 नम्बर समष्टिका प्रेसिडेंट श्रीमान अनिल शंकरजी आइ सक्नु भएको छ र उहाँलाई अघिल्लो पंक्तिमा आइदिने म नम्र निवेदन गर्दछु र दिदीहरूलाई कृपया प्रोग्राम हो र यसरी म आफ्नो कृपया लाइक नम्बर दिने के नम्बर दिने तपाईँहरूलाई एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु तपाईँहरूले कृपया मोबाइलमा आफ्नो यो यहाँको सेसनहरू खिचेर कृपया वाट्सएपतिर नहालिदिनुहोस् किनकि यो एउटा साङ्गठनिक सभा हो यहाँ भित्रको कुराहरू हुन्छ तपाईँ गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले विभिन्न स्थानमा अहिले राजनीतिक प्रशिक्षण शिविर एवं अधिवेशनहरू आयोजना गर्दै आइरहेको छ र त्यही अघि कालेबुङ जिल्ला समितिको अधिवेशन सम्पन्न भएपछि अहिले समष्टि समष्टिमा विभिन्न कार्यक्रम अनि राजनीतिक प्रशिक्षण शिविर आयोजना गर्ने क्रम चलिरहेको छ र यसै क्रममा आज 34 नम्बर होम्स भालुखोप समष्टिमा यो प्रशिक्षण शिविरको आयोजना गरिएको छ र यहाँका संयोजक तथा 34 नम्बर समष्टिका विशेष हाम्रो नेतृत्वमा रहनुभएका विदुर राई जसले यो समष्टिलाई सही दिशातर्फ अग्रसर गराइरहनु भएको छ यहाँ विभिन्न वार्ड कमिटीहरू गठन भइसकेको छ नारी मोर्चा युवा मोर्चा लगायत विभिन्न भातृ सङ्गठनहरूलाई पनि समेटेर यो क्षेत्रका समष्टिका नेता हाम्रा युवा अध्यक्ष पनि हुनुहुन्छ विदुर राईले जुन प्रकारले काम गरिरहनु भएको छ र उहाँकै नेतृत्वमा आज यो प्रशिक्षण शिविर यहाँ आयोजना गरिएको छ र यो प्रशिक्षण शिविर एकदमै राम्रो प्रकारले यहाँ सम्पन्न हुन सकेको हामी जिल्ला समितिले अनुभव गरेका छौँ र विशेष गरेर सङ्गठनमा के कस्ता काम भइरहेको छ र सङ्गठन मार्फत कस्ता कार्यहरू अघि बढिरहेको छ भन्ने विषयमा अनि राजनैतिक रूपमा गोर्खा जनमुक्ति मोर्चाले के कस्तो काम गरिरहेको छ जिटिए मार्फत के कस्ता विकासका कार्यहरू भइरहेको छ र हाम्रो लक्ष्य के हो हाम्रो उद्देश्य के हो हाम्रो भावी योजनाहरू के कस्ता छन् यी जम्मै कुराहरू जानकारी गराउनको निम्ति नै विभिन्न क्षेत्रमा यो राजनैतिक प्रशिक्षण शिविर आयोजना गरिएको हो र सोही क्रममा 34 नम्बर समष्टिले पनि जुन प्रकारले राम्रो प्रकारले सबै क्षेत्रका नारी मोर्चा युवा मोर्चा प्यारेन्ट बडी जम्मै सङ्गठनका शाखा प्रशाखाका अध्यक्षहरू सचिवहरू संयोजकहरू भातृ सङ्गठनका प्रतिनिधिहरू सबैलाई लिएर जुन पहल गर्नुभएको छ यसको निम्ति चाहिँ म 34 नम्बर समष्टिका विशेष विदुर राई लगायत यो समष्टिका जम्मै पदाधिकारीहरूप्रति हामी जिल्ला समितिको पक्षबाट आभार व्यक्त गर्दछौँ र उहाँहरूले एउटा सङ्गठनलाई सही दिशातर्फ अग्रसर गराइरहेको चाहिँ आज हामीले अनुभव गरेका छौँ।